मानव सम्बन्धको सबैभन्दा बलियो आधार आखिर के हो त? आउनुहोस् आजको यस विश्लेषणमा हामी यसैको गहिरो खोजी गरौँ। एकातिर आधुनिक जीवनले हामीलाई धेरै कुरा दिएको छ, तर अर्कोतिर विचार गर्ने हो भने हाम्रा सबैभन्दा मूल्यवान र नजिकका सम्बन्धहरू हाल गम्भीर खतरामा पर्दै गएका छन्। यी पारिवारिक सम्बन्धहरू किन बिस्तारै टाढिँदैछन् र तिनलाई समयमै कसरी बचाउन सकिन्छ भन्ने कुरालाई हामी आज विस्तृत रूपमा केलाउनेछौँ। अब परिवार भनेको एउटै छानुमुनि बस्ने मानिसहरूको हुल वा समूह मात्रै पक्कै होइन है। यो त हाम्रो जीवनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाठशाला हो, जहाँ हामी बोल्न, हाँस्न, एक अर्कालाई सम्मान गर्न र निस्वार्थ माया गर्न सिक्छौँ। सोच्नुहोस् त, बाहिरी संसारमा जतिसुकै ठूलो चुनौती आए पनि वा सारा संसारले पिठी फर्काए पनि परिवार नै हाम्रो अन्तिम र सबैभन्दा भरपर्दो सहारा बन्छ। यसले नै हामीलाई प्रेम र विश्वासको बलियो जग दिन्छ। एकातिर परिवार हाम्रो सबैभन्दा ठूलो आँट र एउटा समृद्ध समाजको जग हुनुपर्ने हो। कठिन समयमा यही पारिवारिक शक्तिले हामीलाई अडिन सिकाउँछ। तर अर्कोतिर आजको यथार्थ निकै फरक र अलि चिन्ताजनक छ। आधुनिक र अति व्यस्त जीवनशैली अनि स्क्रिनको बढ्दो लतले गर्दा घरभित्रै चिसोपन बढ्दै गएको छ। सँगै भएर पनि हामी एक्लो महसुस गरिरहेका छौँ र आदर्श परिवारको परिकल्पना विस्तारै धुमिलो बन्दै गइरहेको छ। त्यसो भए आधुनिक समयमा यो पारिवारिक दूरी आखिर किन यति धेरै बढिरहेको छ त? यसका पछाडि केही गम्भीर कारणहरू छन्। सबभन्दा पहिलो कुरा, हामीसँग एक अर्काका लागि समय नै छैन र त्यो समयको अभावलाई हामी मोबाइल र सामाजिक सञ्जालमा डुबेर पूर्ति गरिरहेका छौँ। जब हामी एक अर्कासँग बोल्दैनौँ तब साना साना कुरामा पनि रिस र व्यक्तिगत अहङ्कार बढ्न थाल्छ। बिस्तारै एक अर्काको भावना नबुझ्ने बानी विकास हुन्छ। प्रविधि त एउटा पाटो मात्र हो, तर मुख्य जड भनेकै घरभित्र खुला संवादको गम्भीर कमी हुनु हो। अब लागौँ समाधानतर्फ। खण्ड 2, जगको पुनर्निर्माण। सम्बन्ध जोड्ने 5 व्यावहारिक कदमहरू यस प्रकार छन्। पहिलो कदम हो समय दिनु। हेर्नुहोस्, आजको यो अति व्यस्त संसारमा समय नै सबैभन्दा मूल्यवान सम्पत्ति हो। हामीले बुझ्नै पर्छ कि सम्बन्ध बलियो बनाउन ठूलो धन दौलत होइन, हाम्रो समय आवश्यक पर्छ। दिनभरिको काम र व्यस्तताका बावजुद थोरै समय मात्र भए पनि सँगै बसेर कुराकानी गर्ने, खाना खाने वा कुनै रमाइलो गतिविधि गर्ने बानीले पारिवारिक वातावरणमा साँच्चीकै जादुमय परिवर्तन ल्याउन सक्छ। अनि दोस्रो कुरा, माया भनेको मनभित्र मात्र गुम्साएर राख्ने भावना पक्कै होइन नि, हो र? यो त व्यवहार र शब्द मार्फत दैनिक रूपमा प्रकट हुनुपर्छ। उमेर जतिसुकै होस्, परिवारका हरेक सदस्यलाई सम्मान गर्नु र उनीहरूप्रति प्रेम व्यक्त गर्नु अति आवश्यक छ। हाम्रा आदरयुक्त शब्दहरूले नै घरभित्रको न्यानोपन कायम राख्छन्। तेस्रो कदम, खुला संवाद। अघि हामीले संवादहीनता र अहङ्कारको कुरा गरेका थियौँ नि। जब हामी आफ्ना समस्या वा असन्तुष्टिहरू लुकाउँछौँ तब दूरी झन गहिरो बन्छ। त्यसैले परिवारभित्र आफ्ना भावनाहरू खुलेर राख्ने र अरूका कुरा ध्यान दिएर सुन्ने बानी विकास गर्नै पर्छ। यसले सानो असमझदारीलाई ठूलो विवाद बन्नबाट रोक्छ। चौथो कदमको कुरा गर्दा, जब परिवारमा खुला संवाद हुन्छ, गल्ती स्वीकार्न पनि सजिलो हुन्छ। गल्ती स्वीकार्नु कहिल्यै कमजोरी होइन। आफ्नो अहङ्कारलाई पन्छाएर केवल माफ गर्नुहोस् भन्न सक्दा यसले पुराना घाउहरूलाई तुरन्तै निको पार्छ र टुट्न लागेको विश्वासलाई पुनःस्थापित गर्छ। र पाँचौं कदम हो खुसी बाँड्नु। यी सबै कुराको प्रतिफल नै सामूहिक खुसी हो। जब हामी एकअर्कालाई समय दिन्छौँ, साना खुसीहरू पनि ठूला बन्छन्। चाहे त्यो सँगै गरिएको लामो यात्रा होस् वा घरभित्रै मनाइएको सानो उत्सव नै किन नहोस्, यस्ता क्षणहरूले परिवारलाई भावनात्मक रूपमा झन नजिक ल्याउँछन्। यी 5 कदमहरूलाई एकै ठाउँमा राखेर हेरौँ त। समय दिनु, सम्मान र माया व्यक्त गर्नु, खुला संवाद गर्नु, गल्ती स्वीकार्नु र खुसी बाँड्नु, यी कुनै पनि छुट्टा छुट्टै काम होइनन्। समय दिएपछि मात्र संवाद हुन्छ, संवाद भएपछि गल्ती स्वीकार्ने वातावरण बन्छ र बल्ल साँचो खुसी बाँड्न सकिन्छ। यी सबै मिलेर परिवारलाई बचाउने एउटा बलियो ढाल बन्छन्। अब लागौँ अन्तिम खण्डतर्फ, वास्तविक सम्पत्ति। परिवार किन भौतिक सफलताभन्दा माथि छ? यस विश्लेषणको मुख्य निष्कर्ष पनि यही हो। एउटा बलियो र एकजुट परिवार बिना संसारको जतिसुकै ठूलो भौतिक सम्पत्ति वा सफलताले पनि साँचो अर्थमा सुखी जीवन दिन सक्दैन। धन सम्पत्ति आउँछ जान्छ, तर परिवार नै हाम्रो वास्तविक शक्ति हो, हाम्रो साहस हो र जीवनका हरेक मोडमा उभिन सिकाउने हाम्रो अन्तिम पहिचान हो। अन्त्यमा एउटा गम्भीर प्रश्नमा विचार गरौँ। सफलताको यो निरन्तर र अन्त्यहीन दौडमा
कतै हामीले आफ्नो सबैभन्दा ठूलो शक्तिलाई पछाडि त छोडिरहेका छैनौँ? हाम्रो सबैभन्दा सुरक्षित आश्रयस्थललाई जोगाइराख्न आजैदेखि हामीले यी 5 कदमहरू कसरी लागू गर्न सक्छौँ, यो हामी सबैले गम्भीर भएर सोच्नै पर्ने विषय हो।